शुक्रबारबाट काठमाडौँको माइती घरमा आन्दोलन सुरु गरेका राष्ट्रिय आविष्कार केन्द्रका सञ्चालक महावीर पुनले सांसदहरूले काम नगरे ढ्याङ्ग्रो ठोक्दै लखेट्ने चेतावनी दिएका छन्। सांसदहरूले हिजोका दिनमा काम नगरेको भन्दै अब पनि काम नगरी बस्ने हो भने ढ्याङ्ग्रो ठोक्दै लखेट्ने बताएका हुन्। अनुसन्धान, नवप्रवर्तन र आविष्कारका निम्ति सरकार गम्भीर नभएको भन्दै आन्दोलन सुरु गर्नुपरेको बताउँदै उनले यो आन्दोलनले देशलाई ठिक ट्र्याकमा ल्याउने दावी गरे। माइतीघरमा आफूहरूको आन्दोलन दिउँसो मात्रै नहुने भन्दै उनले रातभर पनि आन्दोलन गर्ने बताए। महावीर पुन सहितका अभियन्ताहरू शुक्रबार राति सडकमै सुतेका थिए भने आफूहरूको माग पुरा नभएसम्म सडक नछाड्ने बताउँदै उनीहरूले अबका रात पनि सडकमै बिताउने बताएका छन्। अनुसन्धान, नवप्रवर्तन र आविष्कारका विषयमा सरकारको ध्यान कहिल्यै नपरेको भन्दै महावीर पुन र उनी समर्थकहरूले यसलाई जनआन्दोलनकै रूप दिइने बताए। नेता र मन्त्रीहरूलाई भेटेर देश विकासका लागि आविष्कार र नवप्रवर्तन भन्ने कुरा बुझाउन आफूले पटक पटक खोजे पनि उनीहरूले समय नदिएको भन्दै पुनले आक्रोश पोखे। सांसदहरूले कानुन बनाएर देश विकासमा लाग्नुको विकल्प नरहेको बताउँदै उनले अरू हेर्ने विभाग भए पनि अनुसन्धान आविष्कार नवप्रवर्तन हेर्ने विभाग नभएको भन्दै आफ्ना माग पुरा नभएसम्म आन्दोलनलाई जारी राख्ने बताए। आफूलाई बोल्ने व्यवस्था गरिदिन आग्रह गर्दै उनले नेताहरूले बोलेर मात्रै नहुने भन्दै बोलेर कदम चाल्ने नेताको खाँचो रहेको बताए। दिउँसभरि आन्दोलन गरेर राति घरमा सुतेर फेरि बिहान आएर आन्दोलन गर्ने प्रकारको आन्दोलन आफूहरूको नभएको भन्दै उनले अन्य आन्दोलन भन्दा यो बिल्कुलै फरक भएको बताए। जनताले पटक पटक विभिन्न विषयमा आन्दोलन गर्नुपरेको बताउँदै उनले देश विकासका लागि भएको यो आन्दोलनपछि अब अरू कुनै प्रकारका आन्दोलन देशमा आवश्यक नपर्ने जिकिर गरे। देश आर्थिक रूपमा समृद्ध हुन नसकेका कारण जनताले विभिन्न प्रकारका आन्दोलन गर्नुपरेको बताउँदै उनले अनुसन्धान र आविष्कारका माध्यमबाट मात्रै देश समृद्ध हुने र यो आन्दोलनले नेताहरूलाई यस क्षेत्रमा सोच्न बाध्य पार्ने बताए। अर्थतन्त्र सुधार्नका लागि आफूहरू आन्दोलनमा उत्रिएको बताउँदै उनले अनुसन्धान आविष्कार र नवप्रवर्तनका माध्यमबाट मात्रै देशको आर्थिक अवस्था सुध्रने बताए। आफूहरूले वर्षौँदेखि राष्ट्रिय अनुसन्धान केन्द्र सञ्चालन गरे पनि त्यसमा राज्यले सहयोग गर्छु भनेर नगरेको उनको गुनासो छ। शुक्रबारबाट आन्दोलन सुरु गरेका पुनले अघि सारेका मागहरू र नारा यस्ता छन्। एक, अनुसन्धान नवप्रवर्तन र आविष्कार कोष खडा गर। दुई, अनुसन्धान र नवप्रवर्तनको लागि हरेक वर्ष विकास बजेटको 1% रकम छुट्याऊ। तिन, प्रतिभाशाली सन्ततिहरूलाई आवश्यक अनुसन्धान नवप्रवर्तन र आविष्कार गर्न सहयोग गर। चार, अनुसन्धान नवप्रवर्तन र आविष्कार प्रवर्तन सञ्चालन तथा खरिद ऐन बनाऊ। पाँच, स्टार्टअपहरूलाई प्रोत्साहन गर्ने कानुन बनाऊ। छ, नवउद्यमीहरूलाई हतोत्साही नगर। सात, उद्यमशीलताको विकास गर्न नवउद्यमी पहिचान र प्रवर्तन समिति बनाऊ। आठ, व्यवहारिक अनुसन्धानलाई प्रवर्तन गर्न व्यवहारिक अनुसन्धान र नवप्रवर्तन विभाग खोल। नौ, यात्री मोटरसाइकललाई तुरुन्त लाइसेन्स प्लेट दिने व्यवस्था तुरुन्त गर। दस, पुरानो गाडीहरूलाई विद्युतीय गाडी बनाउने र चलाउने अनुमति देऊ। एघार, सृजनशील नेपालीहरूले निर्माण गरेको सामानहरूलाई थप विकास गर्न सहयोग गर। सामाजिक जन आन्दोलन यो जुन हामीले हिजो सुरु गरेका थियौँ यो दोस्रो दिन भयो। यो जनआन्दोलन दिनभरि गर्ने अनि बेलुका घर गएर सुत्ने अनि फेरि भोलि बिहान उठेर आउने गर्ने भन्ने किसिमको गरिएको छैन। किनभने त्यो बिचमा ग्याप राख्ने राख्यो भने त्यो आन्दोलनै भएन। त्यस कारणले यसलाई चाहिँ एकदमै निरन्तर रूपमा अगाडि बढाउने यो सामाजिक जनआन्दोलन। अब सामाजिक जनआन्दोलनहरू गरिन्छ यहाँ थुप्रै। यहाँ एउटा गुनासो के आएको छ भने र मान्छेहरूले के भनिरहेको छ भने अब यस्तो जनआन्दोलनहरू त नेपालमा थुप्रै भइरहन्छ, दिनदिनै भइरहन्छ, तपाईँहरूको पनि त्यस्तै होला भन्ने भनेर चाहिँ सबैले त्यो हिसाबले हेरिरहेको छन्। यो अरू जनआन्दोलनसँग नै यसलाई चाहिँ तुलना गरेका छन्। मेरो भनाइ के छ भने यस्ता किसिमका साना साना जनआन्दोलनहरू नेपालमा सयौँ होइन हजारौँ भयो।
त्यो हजारौँ किसिमका जनआन्दोलनहरू जसले गर्यो तिनीहरूले चाहिँ त्यसै गरेको होइन, रहर लाएर गरेको होइन, बाध्य भएर गरेको हो। अब यस्तो किसिमका सानातिना जनआन्दोलनहरू जो भइरहेको छ हुनेछ, त्यस्ता जनआन्दोलनहरूलाई निमिटन्न पार्न, निर्मूल पार्नको लागि यो जनआन्दोलन हो। पहिलो कुरा यो बुझ्नु पऱ्यो। अब भन्नु होला यो जनआन्दोलनले अरू जनआन्दोलनले कसरी निमिटन्न पार्छ, त्यो कुरा चाहिँ बुझ्नुहोस्। अब यत्रो सानो बाटोमा बसेको छ अनि सबै किसिमको आन्दोलनलाई निमिटन्न पार्ने र भन्न हाँस्ने मान्छेहरू पनि होलान्। अब यो गम्भीर प्रश्न छ। अब अरू जनआन्दोलनहरू किन हुन्छन् त्यो कुरा बुझ्नुहोस् पहिला कुरा, र त्यो अरू हुने किसिमका जनआन्दोलनहरूको कारण बुझ्नुहोस्। त्यो एउटा अशान्ति हो, अशान्ति हुन्छ कसैको कुनै कुरामा चित्त बुझ्दैन अनि मान्छेहरू एकदमै फ्री छ, उनीहरूको काम छैन, काम नभएपछि दिमागमा अनेक कुराहरू खेल्छन् अनि त्यो खेलेपछि के हुन्छ, जनआन्दोलन सुरु हुन्छ। अब त्यो वातावरण किन सिर्जना भयो भने, जब देशमा अर्थतन्त्र बन्दैन, जब देशमा अर्थतन्त्र बन्दैन, मान्छेहरूले चाहिँ काम गर्ने के अरे काम नपाएर चाहिँ उनीहरू एकदमै फुर्सदै फुर्सद हुन्छ, त्यस्तो अवस्थामा चाहिँ त्यो सानातिना जनआन्दोलनहरू भएका हुन्। र ती सानातिना जनआन्दोलनहरू यदि हामीले देशको अर्थतन्त्रलाई बलियो नबनाउने हो भने भइरहन्छ। त्यस कारणले त्यो अरू हुने जनआन्दोलनहरूलाई हटाउनको लागि यो हामीले अर्थतन्त्र सुधार्ने जनआन्दोलन भने हुन्छ। यसलाई हुन त यसलाई नाम दिएको छ आविष्कार के अरे अनुसन्धान नवपरिवर्तन तथा आविष्कारको यो लागि जनआन्दोलन भनिएको छ। त्यो के को लागि त भन्दाखेरि, त्यो जनआन्दोलन अर्थतन्त्र सुधार्नको लागि। अब फेरि यहाँ प्रश्न गर्छन् मान्छेहरूले, अनुसन्धान आविष्कार गरेर कसरी अर्थतन्त्र सुधार्छ? अर्थतन्त्र सुधार्नको लागि त अरू धेरै कामहरू गर्नुपर्छ, यति काम गरेर अर्थतन्त्र सुध्रिन्छ भन्ने प्रश्न चाहिँ धेरैले गर्छन्। अब त्यो नबुझेर गर्ने प्रश्न हो। अब संसारमा एउटा उदाहरण दिनुहोस्, एउटै मात्र उदाहरण भए पनि पुग्छ, कि अनुसन्धान आविष्कार नवपरिवर्तन नगरीकन अर्थतन्त्र सुध्रेको कुन देश छ? एउटा देश देखाउनुहोस् कसैले। किनभने हामीले भन्छौँ विकसित देशहरू भन्छौँ, सबै विकसित देशहरूले अर्थतन्त्र सुधार्नको लागि चाहिने गरेको प्रमुख काम त धेरै गर्नुपर्छ अर्थतन्त्र सुधार्नलाई। बाटो बनाउनु पर्यो, बिजुली बनाउनु पर्यो, टेलिफोन लैजानु पर्यो, अस्पताल बनाउनु पर्यो, यताउता सबै चिज गर्नु पर्यो अर्थतन्त्र सुधार्नलाई। तर त्यो सबै गरेर पनि हुँदैन। अहिले नेपालमा त्यही भएको छ, हामीले बाटो थुप्रै बनायो, कुनै कति हजार किलोमिटर बाटो बनायो, कुनै कति हजार मेगावाट बिजुली बत्ती निकाल्यो, गाउँ गाउँमा चाहिँ टेलिफोन पुर्यायौँ, गाउँ गाउँमा अब अस्पताल पनि बनाउँदैछौँ, गाउँ गाउँमा स्कुल त पुर्यायौँ। यतिले अर्थतन्त्र सुध्रिन्छ? अर्थतन्त्र सुध्रिने पूर्वाधार भयो, हुँदैछ, हुन्छ, यो काम कहिल्यै रोकिँदैन। तर यसको साथसाथै यो नवपरिवर्तन आविष्कार अनुसन्धान भन्ने काम जबसम्म हामीले गर्दैनौँ तबसम्म अर्थतन्त्र, ग्यारेन्टी म 100% ग्यारेन्टी दिन्छु, कुनै पनि अर्थशास्त्रीलाई म चाहिँ च्यालेन्ज दिन्छु, कुनै पनि प्रधानमन्त्रीलाई म च्यालेन्ज दिन्छु, नेताजीहरूलाई च्यालेन्ज दिन्छु, जबसम्म यो कामलाई हामीले उच्च प्राथमिकतामा राखेर यसलाई पनि गर्नुपर्छ, अरू कामको साथसाथै यो पनि गरौँ भनेर चेतना जबसम्म आउँदैन तबसम्म अर्थतन्त्र ग्यारेन्टी सुध्रिँदैन। अर्थतन्त्र नसुध्रेपछि यस्ता आन्दोलनहरू भइरहन्छ, कहिले पनि हराउँदैन। अब यो गर्नलाई त ठुलो काम रहेछ भन्ने ठान्नु होला, यो ठुलो काम होइन। सरकारले दुई चारवटा कुराहरूमा ध्यान दियो भने यो काम सजिलैसँग गर्न सकिन्छ।
अनि अर्को एउटा कुरा महत्त्वपूर्ण म के पनि भन्न चाहन्छु भने एउटा आँप तपाईँलाई सबैलाई आँप खान मन लागेको छ अथवा स्याउ खान मन लागेको छ भने त के गर्नु पर्यो स्याउको बोट रोप्नु पर्यो आँपको बोट रोप्नु पर्यो अनि त्यो आँपको बोट स्याउको बोट रोपेर ठुलो त्यसलाई हुर्काएर मलजल गरेर हुर्किएपछि बल्ल फल्छ र खान्यो अर्थतन्त्र को फल खानको लागि हामीले के गर्नुपर्छ अर्थतन्त्र फल्ने बोट रोप्नुपर्छ बिउ रोप्नुपर्छ बिउ नरोपिकन केही पनि फल्दैन उम्रिँदै उम्रिँदैन अनि के फल्छ र खाने अनुसन्धान आविष्कार र नवपरिवर्तन भनेको बिउ हो त्यो त्यो बिउ रोपेपछि त्यसबाट चाहिँ विभिन्न चिजहरू फल्छन् अनि त्यो फल खाने हो हामीले त्यसकारणले यो आन्दोलनको कुरा के हो भने एउटा मैले भनेको छु यो राजनैतिक आन्दोलन होइन सामाजिक आन्दोलन होइन यो सरकारलाई गाली गर्ने आन्दोलन मात्र होइन यो चाहिँ समाजमा एउटा जनचेतना फैलाउने आन्दोलन पनि हो बिउ रोपौँ अर्थतन्त्र फल्ने बिउ रोपौँ अहिलेसम्म अर्थतन्त्र किन बनेन हामीले भनिरहेछन् सुनिन्छ हल्ला सुनिन्छ अस्ति नै देखि गाई गई के हल्ला सुनिन्छ भने अब कर्मचारीलाई तर खुवाउने पैसा छैन रे पैसा कहाँबाट हुन्छ पैसा आउने फल के अरे बोट नरोपेसम्म पैसा कहाँबाट आउँछ खोइ त पैसा आउने बोट रोपेको बिउ रोपे बिउ नै रोपेको छैन नेपालमा अनि बिउ रोपेर पनि फल्नलाई त निकै समय लाग्छ नि रातारात त फल्दैन र यो नवपरिवर्तन अनुसन्धानको लागि अहिलेसम्म जे भयो भयो छोडिदिउँ पुरानो इतिहासलाई नकोट्याउँ पुरानो इतिहासलाई कोट्याउने हो भने 2007 सालदेखि अहिलेसम्मको इतिहासलाई कोट्याउँ त्योभन्दा अगाडिकोलाई बिर्सिदिउँ 2007 सालदेखि अहिलेसम्म 72 वर्ष भयो 72 वर्षको अवधिमा विभिन्न किसिमका परिवर्तनहरू भए विकास निर्माणका कामहरू भए सरकारहरू आए 22 प्रधानमन्त्री बने कुन प्रधानमन्त्रीले एउटा नाम बताउनुहोस् कुन प्रधानमन्त्रीले अथवा कुन सरकारले 72 वर्षको इतिहासमा आविष्कार अनुसन्धान गर्नुपर्छ हाम्रो प्रतिभाहरूलाई यो के अरे फलाउनु फलाउनुपर्छ सहयोग गर्नुपर्छ यिनीहरूलाई देशमा नै राख्नुपर्छ भनेर ठोस कदम चाल्यो कुन सरकारले चाल्यो कोही सरकारको नाम छ भने भन्नु होला कोही प्रधानमन्त्रीको नाम छ भने भन्नु होला त्यस कारणले यो जुन कुरा छ अलि गम्भीर कुरा छ त्यस कारणले यो हाम्रो यही कुरालाई ध्यानमा राखेर पहिलाको पास्टलाई बिर्सौँ पुरानो कुरालाई बिर्सौँ अब नयाँ काममा अब बिउ रोपौँ बिउ रोप्नको लागि मैले 4 माग राखेको छु बिउ रोप्नको लागि यो माग पुरा भयो भने बिउ रोपियो अनि फल्छ फल्नलाई अलि समय लाग्ला अनि खाउँला बिउ रोपेन भने फल्दै फल्दैन अनि देशमा अशान्ति हुन्छ अनि यस्ता किसिमका दुर्घटनाहरू भइरहन्छ दुर्घटना मात्र भए पनि ठिकै हुन्थ्यो आखिरमा के हुन्छ त भन्दाखेरि देशको अस्तित्व हराउने सम्भावना धेरै हुन्छ बढेर जान्छ अब अनुसन्धान आविष्कार नगरे भने देशको अस्तित्व कसरी हराउँछ भन्नु होला फेरि अनुसन्धान आविष्कार नवपरिवर्तन काम गरेन भने अर्थतन्त्र बन्दैन अशान्ति हुन्छ भ्रष्टाचारी बढ्छ अनि विदेशीहरूले अथवा बाह्य शक्तिले चलखेल गर्ने मौका पाउँछ चलखेल गर्ने भनेको त्यो के हो शिकार ढुकेर बसे जस्तो हो क्या बाघले अथवा चितुवाले जङ्गलमा शिकार ढुकेर बसेको हुन्छ अनि मौका पर्ने बित्तिकै झम्मा हाल्छ चलखेल गर्नेहरूको त त्यो गर्छ उनीहरूको कामै त्यही हो तर उनीहरूलाई मौका दिनु भएन त्यसको लागि हामीले अर्थतन्त्र बलियो बनाउनु पर्यो र 4 माग छ बिउ रोप्ने भने अहिले मैले भने अर्थतन्त्र सुधार्नको लागि बिउ रोप्नको लागि 4 काम यो जुन माग छ यो माग चाहिँ मेरो 30 वर्षको अनुभवको आधारमा राखेको हो यो एक दुई दिन त्यसै
हावा हावामा चाहिँ के रे दिमाग ओलाएर राखेको होइन, किनभने म 30 वर्ष अमेरिकाबाट नेपालमा फर्केर गाउँ गाउँमा झोला बोकेर रुखको जरामा सुतेर अथवा गोठमा सुतेर यस्तै आज बाटोमा सुत्यो हो, बाटोमा चाहिँ सुते थिएन अहिलेसम्म होइन। त्यो 30 वर्ष भयो, त्यो 30 वर्षमा मैले विभिन्न कुराहरू देखेँ भोगेँ। त्यसैको आधारमा गत 10 वर्षदेखि मैले चाहिँ आविष्कार केन्द्र जस्ता केन्द्रहरू खोल्नुपर्छ भनेर भनिरहेको छु। र मेरो माग के छ भने, पहिलो माग यो आविष्कार अनुसन्धान भन्ने चिज एकदमै खर्चिलो चिज हो, त्यो सानोतिनो पैसाले हुने होइन। कोही ठुलो साहु महाजनले पनि आफ्नो पैसा सबै खनायो भने पनि त्यसले कतिको आविष्कार गर्न सक्छ? ठुलो खर्च चाहिने भएको हुनाले यसलाई चाहिँ बजेट छुट्याउनु पर्छ। अब बजेट कति छुट्याउने, अब सरकारले सक्दै नसक्ने बजेट छुट्याउ भनेर मैले भनेको छैन, भनेको हो पहिला मैले 2012 2017 सरकारलाई हाम्रो जिडिपीको 1% बजेट अनुसन्धान तथा आविष्कारलाई छुट्याउनु भनेको हो। र त्यसको लागि उदाहरण चाहिँ मैले विकसित मुलुकहरूको दिएको हो। विकसित मुलुकहरूले अमेरिकाले भयो, युरोपियन कन्ट्रिजहरूले भयो, चिन जापानहरू भयो, कोरिया भयो, सबैले 3% 3% भन्दा माथि 4% 5% जिडिपीको चाहिँ बजेट छुट्याउँछन् अनुसन्धान तथा आविष्कारको लागि। त्यो भनेको खरबौँ खरब रुपियाँ हो। अब त्यो भनेको चाहिँ 5 वर्ष हो, 17 भनेको हो। अहिले मैले त्यो भनेको छैन, अहिले मैले के भनेको छु भने विकास बजेटको 1% छुट्याउनुहोस्। विकास बजेट जति हुन्छ, अब अरू चालु बजेट हुन्छ त्यो त्यसको नछुनुहोस्, चालु बजेटलाई चाहियो चालु गर्नलाई, विकास बजेटको 1% छुट्याउनुहोस् भनेको 4-5 अरब रुपियाँ हुने रहेछ। अब त्यो बजेट छुट्याएर एउटा कोष बनाउनुहोस्, अनुसन्धान नवपरिवर्तन आविष्कार कोष भनेर कोषमा राख्नुहोस्। पहिलो नम्बरमा यो गर्न सकिने कुरा हो। यदि प्रधानमन्त्री स्वरोजगार कोषको लागि 13 अरबको बजेट बनाएर काम गरेको रहेछ त, अस्ति पत्रिकामा निस्किया छ, प्रधानमन्त्री स्वरोजगारको लागि 13 अरब रुपियाँ बजेट छुट्याएर काम गराउने गर्न सक्ने, अनि हरेक वर्ष 1% छुट्याउँदाखेरि 4-5 अरब रुपियाँ छुट्याउनुहोस् भन्दाखेरि गाह्रो हुने? अनि प्रधानमन्त्री स्वरोजगार कोष बनाएर रोजगार दिएर कति रोजगार भयो? रोजगार दिने सिर्जना गर्ने तरिका त्यो हो, त्यसरी रोजगार हुन्छ? त्यस कारणले 1% बजेट छुट्याउनुहोस्। यो सक्छ, अहिले सक्छ। र यो बजेट अब जेठ 15 आउने बजेट भाषणमा हुनै पर्छ यो चाहिँ। यो त पहिला पनि भनेको हो, अब यो त 11-12 वर्षपछि फेरि भन्दैछु होइन। अब दोस्रो माग, बजेट छुट्याएर मात्रै केही पनि हुँदैन। हेर्नुहोस्, बजेट छुट्याउने तर त्यो बजेटलाई खर्च गर्ने कानुन बनाउनु पर्यो, ऐन बनाउनु पर्यो। अहिले खर्च गर्ने ऐन भन्ने के छ त भन्दाखेरि सार्वजनिक खरिद ऐन भन्ने छ। हेर्नुहोस्, त्यो सार्वजनिक खरिद ऐन भनेको विकास निर्माणको लागि बनाइएको ऐन हो, ठिक छ, त्यो ऐन बनाऊ चलाऊ। त्यो भन्दा यो अनुसन्धान आविष्कार गर्ने भनेको त्यो सार्वजनिक खरिद ऐन अन्तर्गत विकास निर्माणका कामहरू गरे जस्तो गरेर ठेकेदारलाई पेलेर गर्ने जस्तो चिज होइन। यो चाहिँ यो भनेको अनुसन्धान आविष्कार गर्ने प्रतिभा भएकोहरूलाई फकाई फुलाई गरेर खर्च गर्ने कोष हो क्या। अनुसन्धान आविष्कार गर्नेहरू भनेकोलाई हुर्काउनको लागि हामीले हाम्रो छोराछोरी आफ्नै छोराछोरीलाई पालेर हुर्काए जस्तो गर्नुपर्छ। कहिले घुर्की लगाउँछ होइन, कहिले गाली पनि गर्नुपर्छ हामीले पनि, तर उनीहरूलाई मागेको चिज पुर्याइदिनुपर्छ, उनीहरूको चित्त दुखाउनु हुँदैन अनुसन्धान आविष्कार गर्नेहरूको। त्यस कारणले त्यो खर्च गर्ने ऐन सञ्चालन र खर्च सञ्चालन गर्ने खर्च गर्ने ऐन
त्यो चाहिँ के त भन्दाखेरि नवप्रवर्तन अनुसन्धान आविष्कारको लागि सञ्चालन र खर्च गर्ने छुट्टै ऐन सार्वजनिक ऐन भन्दा छुट्टै ऐन त्यही ऐनमा थपेर गरे पनि हुन्छ अथवा छुट्टै ऐन बनाए पनि हुन्छ कसरी बनाउने हो त्यो तपाईँहरूले जान्ने कुरा भयो तेस्रोमा अब कसैले केही बनायो त्यो बनाएपछि नयाँ चिज बनायो नि नयाँ चिज भन्ने कुराको लागि कहिले पनि पहिले नै यस्तो चिज बनाउँछन् र यस्तो चिज बनाएपछि त्यसलाई चाहिँ अनुमति दिने लाइसेन्स दिने भन्ने हुँदैन कसले कुन जमानामा कस्तो चिज बनाउँछ त्यो बनाएपछि ऐन बनाउने हो तर त्यसको लागि एउटा आवश्यक ऐन के चाहिएको छ भने कसैले केही चिज नयाँ चिज बनायो जस्तो यात्री मोटरसाइकलको कुरा आएको थियो नि यात्री मोटरसाइकल बनायो विभागमा गएर चाहिँ के अरे अनुमति माग्दाखेरि दिएन अनुमति विभागले किन दिएन त्यहाँको कर्मचारी हुन्छ नि विभागमा त कर्मचारीले किन दिएन ऐन छैन त्यो त्यहाँको कर्मचारीले ऐन बनाएर त्यसलाई अनुमति दिन त होइन ऐन बनाउने त संसदले हो संसदले नै ऐन नबनाइदिएपछि कसरी त्यो विभागले चाहिँ अनुमति दिन्छ त्यस कारणले नयाँ नयाँ कुराहरू बनेछ भनेदेखि त्यसलाई चाहिँ प्रोत्साहन गर्नुको लागि त्यसलाई चाहिँ अनुसन्धान गर्नुको लागि अथवा त्यो बनेको चिजहरूको चाहिँ के कसरी कस्तो किसिमको विधि विधान बनाएर अनुमति दिनुपर्छ उनीहरूलाई व्यवसायीकरण गर्न सहयोग गर्नुपर्छ त्यसको लागि चाहिँ ऐन चाहियो तिन नम्बर माग पनि ऐनकै हो दुई नम्बर माग पनि ऐनकै हो अब चौथो नम्बर माग के हो भने एउटा विभाग बनाउनु पर्यो यो सबै चिजहरूलाई हेर्नको लागि अनुसन्धान आविष्कार खास गरी यो जुन छ अनुसन्धान आविष्कार भनेर हामीले फोकस गरेको चाहिँ के छ त भन्दाखेरि व्यावहारिक अनुसन्धान एप्लाइड रिसर्चको फिल्डलाई हेर्नको लागि चाहिँ के चाहियो भने एउटा विभाग चाहियो एकाडेमिक रिसर्चको लागि हेर्नको लागि चाहिँ छ विभाग के अरे संस्थाहरू छन् जस्तो युजिसी छ युनिभर्सिटी ग्रान्ट कमिसन छ त्यसले हेर्ला यतातिर त्रिभुवन विश्वविद्यालय छ त्यतातिर सिनास रिकास यताउता भन्नेहरू छन् तिनीहरूले हेर्लान् एकाडेमिक रिसर्चको लागि तर एप्लाइड रिसर्चको लागि हेर्ने छुट्टै एउटा विभाग चाहियो र त्यो विभागले नेपालभरिको यस्ता किसिमका नयाँ नयाँ आविष्कार अनुसन्धान गरेर बनाउनेहरूलाई हौसला गर्नको लागि उनीहरूलाई आवश्यक ऐको बजेटबाट आवश्यक चाहिँ सहयोग गर्नको लागि र उनीहरूलाई चाहिने नीति नियम कानुनहरू गर्नको लागि त्यो एउटा विभाग चाहियो विभाग नबनाइकन अब कसरी चाहिँ त्यो काम हुन्छ मैले अहिलेसम्म 22 वर्षको इतिहासमा सरकारले यो काम गरेकै छैन भन्ने प्रमाण यो पनि हो विभागै छैन कसैले केही नयाँ चिजहरू गर्न चाह्यो नेपालमा फेरि के छ भने अहिले विदेशमा पढेर अमेरिका क्यानाडा बेलायत जर्मन कोरिया पढेर अनि विभिन्न किसिमको अनुसन्धानहरू गरेर नेपालमै पनि केही आएर केही अनुसन्धान गर्छु भन्नेहरू थुप्रै छन् अब तिनीहरू कहाँ जाने कहाँ गएर यो चाहिँ आफ्नो प्रपोजल बुझाउँ अब एउटा मन्त्रालयमा गयो त्यसले भन्छ हामीले यो गर्ने होइन अर्को मन्त्रालयमा पठाइदिन्छ अर्कोले अर्कोमा पठाइदिन्छ अनि कहाँ जाने त अनि हराउँछ त्यत्तिकै हराएर जान्छ त्यस कारणले विभाग चाहियो अरू चिज चलाउनलाई विभाग बनाउन मिल्ने तर यो अनुसन्धान आविष्कार गर्नलाई चलाउनलाई जो चाहिँ नभई हुन्न त्यो चाहिँ त्यसको लागि विभाग बनाउन नपर्ने शिक्षा विभाग भनेर छ शिक्षा विभागले के गर्छ स्कुलहरूको सञ्चालन गर्ने के गर्ने स्कुलको काम गर्छ त्यो त राम्रै बनाएको छ स्वास्थ्य विभाग छ स्वास्थ्य विभागले नेपालभरिको अस्पतालहरू हेल्थ पोस्टहरूको कुरा हेर्छ त्यो पनि ठिक छ कृषि विभाग छ कृषि विभागले हेर्छ अनि यो अनुसन्धान आविष्कार नवपरिवर्तन गर्ने विभाग खोइ यो चारवटा माग हुनैपर्छ नभएसम्म हामी धर्ना गर्छौँ यो कुरा संसदमा सांसदजीहरू आउनुभएको छ तपाईँहरू पार्टी आउनुभएको छ सबै पार्टीलाई हो यो अनुरोध अरू अरू पार्टी पनि आएर मेरो भाषण सुनन् यहाँ कि चाहिँ मलाई चाहिँ संसदमा गएर बोल्ने चाहिँ मौका दिइयोस् होइन
होइन भने यहीँ आएर यहाँ सडकमा बसेर भाषण सुन्नु नि। अनि मेरो आफ्नो दर्द होइन, यो नेपालीको दर्द हो, अनि नेपालीको दर्द म सुनाउँछु। अनि संसदमा हिजो पनि एक दुईजनाले बोल्नु भयो अरे, आज पनि बोल्नुहुन्छ अरे रौ दाई भनेर मलाई यहाँ भन्ने कानमा भन्ने मान्छेहरू आइसक्यो। मैले भने बोलेर केही पनि हुँदैन, बोलेर मात्रै हुने भएदेखि अहिलेसम्म सबै कुरा भइसक्थ्यो। बोलेर कदम चाल्ने मान्छे चाहियो यहाँ। बोल्न त कति 2 मिनट 3 मिनट कति मिनट दिन्छ नि संसदमा सांसदलाई, त्यो कुरा बोलेर कदम चाल्ने नेताजहरू चाहियो। यो अहिलेको कुरा जुन छ अनुसन्धान आविष्कारको कुराहरू, यो पुरा सांसदहरूको जिम्मा हो। मैले भनिरहेको थियो सांसदहरूले भाषण गर्दै हिँड्न समय मिल्ने, उद्घाटन गर्दै हिँड्न समय मिल्ने, माला लगाउँदै हिँड्न समय मिल्ने, तर नभई नहुने ऐन कानुनहरू बनाउनको लागि समय नमिल्ने। अरूले त बनाउन पाइँदैन, हामीले गएर ऐन बनाउने भए अस्ति नै बनाइदिन्थे। अब सडकबाट त ऐन त बन्दैन नि, त्यस कारणले यो ऐन बनाउने सांसदहरू हो। यो सांसदहरूलाई चाहिँ काम गरेन भने ढ्याङ्ग्रो ठोक्दै कहाँ कहाँ लखट्नुपर्छ हामी लखट्नु। ल धन्यवाद, माफ गर्नुहोस्।